विकट हिमाली जिल्लामा वायरलेस टेक्नोलोजीको माध्यमबाट इन्टरनेट कनेक्सन स्थापित गरी महत्त्वपूर्ण योगदान दिएका उनै व्यक्तित्वको बारेमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। अनुसन्धान र आविष्कार बिना देशको आर्थिक उन्नति सम्भव छैन भन्दै राष्ट्र आविष्कार केन्द्र मार्फत स्वदेशमै केही न केही आविष्कार गर्ने हेतुले दत्तचित्त भई लागि परेका उनै व्यक्तित्व डाक्टर महावीर पुनको जीवनी आज हामी चर्चा गर्नेछौँ। उनी एक शिक्षक, सामाजिक उद्यमी एवं अभियन्ता हुन्। आउनुहोस् उनको जीवनी नजिकबाट निहाल्ने प्रयास गरौँ। एक हिमाली जिल्ला म्याग्दीको नाङ्गी भन्ने गाउँमा उनको जन्म विक्रम सम्बत 2011 माघ 9 गते भएको हो। उनको बाल्यकाल भेडा बाख्रा चराएर र गाउँकै एक विद्यालयमा अध्ययन गर्दै बित्यो। तर त्यतिखेर उनले पढ्ने विद्यालयमा न त कुनै पनि पाठ्य सामग्रीहरू जस्तै कपी, डट पेन, पेन्सिल र किताबहरू नै थिए, न त गुणस्तरीय शिक्षकहरू नै। त्यतिखेरको समयमा धेरै जस्तो युवाहरू ब्रिटिस गोर्खा आर्मीमा आबद्ध हुने गर्थे। महावीर पुनका बुवा पनि ब्रिटिस गोर्खा आर्मीमै आबद्ध थिए। जब पुनका बुवा ब्रिटिस गोर्खा आर्मीबाट रिटायर भए तब उनको जीवनमा जादुमय तरिकाले परिवर्तन हुन लाग्यो। उनका बुबाले नाङ्गीबाट उनीहरूको परिवारलाई चितवन बसै सारेर लगे। त्यसपछि पुनले चितवनमा रहेर हाई स्कुलसम्मको अध्ययन पुरा गरे। आजको प्लस टूसम्मको पढाइलाई त्यतिखेर हाई स्कुल भनिन्थ्यो। उनको बुबाले आफूले नपढे पनि छोरालाई जसरी भए पनि पढाउनु पर्छ भनेर सम्पूर्ण उनको कमाई छोराको पढाइमा खर्चिए। पुनले हाई स्कुलसम्मको अध्ययन पुरा गरेपछि चारवटा विद्यालयमा 12 वर्षसम्म अध्यापन गराए र अध्यापन गराएर उनले उनका भाइ र बहिनीको शिक्षामा मद्दत गर्ने गर्थे। उनको विदेश गएर राम्रो विश्वविद्यालयमा अध्ययन गर्ने इच्छा सशक्त रूपमा थियो। उनले विभिन्न देशका विश्वविद्यालयमा कोसिस गरे तर सफल भइरहेको थिएन। तर भाग्यवश सन् 1989 युके र युएसका विश्वविद्यालयहरूमा धेरैचोटि प्रयास गरिसकेपछि उनी युनिभर्सिटी अफ नेब्रास्का कर्नीमा रहेको विश्वविद्यालयमा पार्सियल स्कलरसिपमा अध्ययन गर्ने मौका पाए। सोही विश्वविद्यालयबाट उनले विज्ञान विषयमा सन् 1992 ग्रेजुएसनसम्मको पढाइ पुरा गरे। ग्रेजुएसन पछाडि उनी आफ्नो गाउँ फर्के, जुन उनी 24 वर्ष पछाडि फर्किएका थिए। उनी लामो समयपछि गाउँ फर्केर आउँदा पनि त्यहाँ कुनै पनि हाई स्कुल खुलिसकेको थिएन। दिगो शिक्षाले नै स्थानीयको शैक्षिक र आर्थिक उन्नति हुन्छ भन्ने उद्देश्यले उनले हाई स्कुल खोल्ने निर्णय गरे। त्यसपछि पुनले नाङ्गीमै हिमाञ्चल हाई स्कुल स्थापना गरे, जसले विशेष रूपमा कम्प्युटर शिक्षालाई प्राथमिकता दियो र अन्य आय आर्जनमूलक क्रियाकलापमा पनि विशेष महत्त्व दियो। उनलाई अझै पनि विदेशमै गएर मास्टरसम्मको अध्ययन पुरा गर्न पाए हुन्थ्यो भन्ने थियो। त्यसैले उनी युनिभर्सिटी अफ नेब्रास्कामा मास्टर डिग्री अध्ययनको लागि फेरि युएसए पुगे र उनले एजुकेसनल एडमिनिस्ट्रेसनमा 2001 मास्टरसम्मको पढाइ पुरा गरे। उनी अमेरिकामा रहँदा उनलाई सूचना प्रविधि नै यस्तो चिज हो जसले उनको गाउँको शैक्षिक प्रणाली र अर्थतन्त्रलाई सुधार गर्न सक्छ भन्ने महसुस भयो र उनले त्यहाँ कम्प्युटर जोड्न, प्रयोग गर्न र बिग्रेका कम्प्युटरहरू बनाउने कोर्स लिए। त्यसपछि उनी नेपाल आए। नेपाल आइसकेपछि उनले सफलतापूर्वक एउटा क्याम्पेन चलाए जसले जापान, मलेसिया, अस्ट्रेलिया, सिङ्गापुर र युएसबाट प्रयोग भएका कम्प्युटर डोनेसनको रूपमा नेपाल भित्र्यायो। त्यतिखेर उनको गाउँमा ती कम्प्युटर चलाउने कुनै पनि बिजुली थिएन। उनलाई सिङ्गापुरका सगरमाथा आरोहीले दुईटा साना साना हाइड्रो जेनेरेटरहरू दिए, जसको मार्फतबाट बिजुली निकालेर कम्प्युटर सञ्चालन गर्न सकिन्थ्यो। त्यसपछि उनले गाउँमै विद्यार्थीहरू र शिक्षक साथीहरूलाई कम्प्युटर शिक्षा सिकाउन थाले। तर त्यतिखेर एक ठाउँदेखि अर्को ठाउँसम्म सम्पर्क गर्नका लागि न त टेलिफोनकै व्यवस्था थियो, न त इन्टरनेटकै सुविधा थियो। एक आपससँग कम्प्युटर त भए र कम्प्युटर मार्फत उनीहरूले कुराकानी गर्न सकेनन्, कारण इन्टरनेटको अभाव। उनलाई त्यतिखेर इन्टरनेटको आवश्यकता अत्यन्तै महसुस भयो। त्यतिखेर इन्टरनेट चलाउन, इमेलहरू पाउन र इमेलहरू पठाउनलाई पोखरासम्म जानु पर्थ्यो। उनले टेलिफोन र इन्टरनेटको बारेमा जानकारी लिनका लागि बिबिसीलाई एकचोटि इमेल गरे। बिबिसीले पुनको कुरालाई महत्त्व दिँदै विज्ञापन गरिदियो
र चाँडै नै युरोप र युएसएका स्वयंसेवकहरूले उनलाई प्रतिक्रिया दिए। त्यसपछि सन् 2001 दाताहरू र स्वयंसेवकहरूले एउटा सानो हातैले बनाएको टिभी डिस एन्टिनालाई रुखमा राखेर नाङ्गी र छिमेकी गाउँ राम्चेसम्म वायरलेस कनेक्सन स्थापित गर्न सहयोग गरे। त्यसपछि अझ साना साना सहयोगहरू आउन थाले, जसले सुधारिएको रिले स्टेसनहरू निर्माण गरी पोखरासँग वायरलेस कनेक्सन स्थापित गर्यो। तसर्थ सन् 2003 नाङ्गीमा इन्टरनेट कनेक्सन आयो। सन् 2006 पुनले 13 हिमाली गाउँहरूमा इन्टरनेट कनेक्सन पुर्याइसकेका छन्। त्यतिखेर माओवादी विद्रोही र सरकारी सेना बीच भएको लडाईँको कारणले गर्दा बिना तारका उपकरणहरू आयात गर्न प्रतिबन्ध लगाएको थियो। तर सोही समय बिना तारका उपकरणहरू नेपाल भित्र्याउनु पुनका लागि अत्यन्त चुनौतीपूर्ण थियो। उनले धेरैभन्दा धेरै कम्प्युटरहरू डोनेसनमा विदेशबाट आयात गरे र अन्य गाउँहरूमा वितरण गरिदिए। उनी डिजिटल साक्षरतालाई बढुवा दिँदै र शिक्षाको गुणस्तरलाई वृद्धि गर्दै वायरलेस डिस्टेन्स लर्निङ प्रोजेक्टलाई सकेसम्म धेरै विस्तार गर्न दत्तचित्त भएर लाग्न थाले। त्यतिखेर उक्त गाउँमा सूचना प्रविधिको प्रयोग गर्दै अध्ययन अध्यापन गराउने शिक्षकको अभाव थियो। उनले पोखराबाट शिक्षकहरू झिकाई कम्प्युटर ट्रेनिङ कोर्सहरू दिने वातावरण मिलाए। यति मात्र होइन, उनले विभिन्न अर्थोपार्जनका क्रियाकलापहरू गर्ने वातावरण समेत त्यहाँ सिर्जना गरे। चौरी कृषकहरू र अन्य स्थानीय मानिसहरूको जीविकोपार्जनमा पनि सहजता ल्याउन उनले निकै काम गरे। चिज प्रोडक्सन, ऱ्याबिट फार्मिङ जस्ता केही आय आर्जनमूलक क्रियाकलापहरू मार्फत उनले स्थानीय किसानहरूलाई सहयोग गरे। तसर्थ उनले त्यहाँको शैक्षिक प्रणाली मात्रै सुधार गर्दै गएनन्, त्यहाँका स्थानीयको आर्थिक स्थिति पनि सुधार गर्दै गए। अनुसन्धान र आविष्कार बिना कुनै पनि देश सम्पन्न हुन सक्दैन भन्ने उनको मान्यता थियो। तसर्थ उनले द नेसनल इनोभेसन सेन्टर अर्थात् राष्ट्रिय आविष्कार केन्द्र भन्ने गैर नाफामुखी सङ्गठन सन् 2012 नोभेम्बर 9 स्थापना गरे। यस संस्थाको प्रमुख उद्देश्य भनेको अनुसन्धान र आविष्कार गरेर देशको आर्थिक उन्नति गर्नु हो। पुनले सन् 2016 सहयोगका लागि भनेर धेरैचोटि सरकारको ढोका ढकढक्याए, तर उनलाई सहयोग आउन सकेन। त्यसपछि उनले राष्ट्रिय आविष्कार केन्द्रका निम्ति सहयोगको लागि आह्वान गर्न थाले। देश विदेशबाट सहयोग पनि आयो। पुनले सहयोगहरूको आह्वान गर्नुको कारण 10 मेगावाटको हाइड्रो पावर स्टेसन खडा गर्नु थियो, जसबाट राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्न सकिन्थ्यो। पुनले आफ्नै जमिन राष्ट्रिय आविष्कार केन्द्रलाई दान गरी देशको आर्थिक उन्नतिमा लागि परिरहेका छन्। नयाँ सोचका साथ केही न केही आविष्कार गर्न सक्ने उद्देश्य बोकेर आउने युवाहरूका लागि राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्दै आइरहेको छ। अहिले राष्ट्रिय आविष्कार केन्द्रमा 20 प्रोजेक्टहरूमा काम भइरहेको छ। युनिसेफसँग सहकार्य गरेर विभिन्न विकट जिल्लाहरूसम्म औषधि पुर्याउन मिल्ने गरीको प्रोटोटाइप ड्रोन्सहरू बनाउने कार्य पनि अगाडि बढिरहेको छ। 2018 यही निर्माण भएको ड्रोन 2 किलोमिटरसम्मको दूरीमा 1 केजी सामान बोकेर लान सफल भएको थियो। सेलरोटी बनाउने मेसिन, बाँदर लगायत अन्य जनावरहरूलाई खेदाउन मिल्ने तरिकाको सिस्टम समेत राष्ट्रिय आविष्कार केन्द्रमा निर्माण भइरहेको छ। त्यसपछि अहिले हालसालै कोरोना भाइरस फैलेसँगै राष्ट्रिय आविष्कार केन्द्रले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। राष्ट्रिय आविष्कार केन्द्रले निशुल्क रूपमा एम्बुलेन्स ड्राइभरहरू र स्वास्थ्य कर्मीहरूलाई पिपिई डिस्ट्रिब्युट गरेको थियो। त्यसै गरी स्वाब बटुल्ने बुथको निर्माण गरी निशुल्क रूपमा वीर हस्पिटल, टिचिङ हस्पिटल, वीरेन्द्र हस्पिटल, एपिएफ हस्पिटल, भक्तपुर हस्पिटल, टेकु हस्पिटल र बुटवल इटरी, सुर्खेत, बागलुङ र वीरगन्जका अन्य हस्पिटलमा समेत वितरण गरेको थियो। त्यसै गरी राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न हस्पिटलहरूमा बिग्रिएका भेन्टिलेटरहरूलाई निशुल्क रूपमा बनाइदिएर सहयोग गरेको थियो। अब जानौँ उनै महान व्यक्तित्व डाक्टर महावीर पुनले पाएका केही अवार्डहरूको बारेमा। सन् 2002 अशोका फाउन्डेसनले अशोका फेलोको रूपमा उनलाई सम्मान गर्यो। त्यसै गरी सन् 2004 पुनले ओभरअल सोसियल इनोभेसन अवार्ड ग्लोबल आइडियाज ब्याङ्कको तर्फबाट प्राप्त गरे। त्यसै गरी सन् 2007 पुनले म्यागासेसे अवार्ड
प्राप्त गरे जसलाई एसियाको नोबेल पुरस्कार भनेर पनि चिनिन्छ। म्यागासेसे पुरस्कार अहिलेसम्म 5 जना नेपालीले पाएका छन्। ती मध्ये एक महावीर पुन हुन्। त्यसै गरी सन् 2007 उनले अमेरिकामा पढेको द युनिभर्सिटी अफ नेब्रास्काले डक्टर अफ ह्युमन लेटर्सको रूपमा अनररी डिग्री उनलाई प्रदान गर्यो। त्यसै गरी महावीर पुन सन् 2014 इन्टरनेट हल अफ फेमको रूपमा परिचित भए र सोही साल उनलाई इन्टरनेट सोसाइटीले जोनथन बी पोस्टल सर्भिस अवार्डबाट समेत सम्मानित गर्यो। साथीहरू, आज हामीले डाक्टर महावीर पुनको जीवनी प्रस्तुत गर्यौँ। यहाँलाई कस्तो लाग्यो? मन पर्यो भने एउटा लाइक अवश्य गर्नुहोला। त्यसै गरी यस्तै भिडियो पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच।